आजबाट सामाजिक सुरक्षा योजनामा अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारलाई पनि समेट्न सुरु। कोषमा जम्मा भएको रकम पूर्वाधार निर्माणमा लगानी गर्न निजी क्षेत्रको सुझाव। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै सार्वजनिक यातायातको भाडा पनि महँगियो। आजबाट लागू हुने गरी यात्रुवाहक बसको भाडा 4.70% वृद्धि। र देशको अर्थतन्त्र विस्तारै लयमा फर्किँदै गए पनि नकारात्मक प्रचार भएको भन्दै अर्थमन्त्रीद्वारा दुःख व्यक्त। विदेशिनुभन्दा देशभित्रै अवसर खोज्न युवाहरूलाई आह्वान। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई पनि समेट्न सुरु भएको छ। यो सँगै अब औपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिहरू योजनामा योगदान गरे औषधि उपचारदेखि वृद्ध अवस्थामा समेत पेन्सन पाउने भएका छन्। सरकारले युग परिवर्तनको संज्ञा दिँदै 2078 मङ्सिर 11 गतेबाट कार्यान्वयनमा ल्याएको योगदानमा बुधबारबाट अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई पनि समेट्न सुरु भएको छ। बुधबार काठमाडौँमा भव्य समारोह बीच प्रधानमन्त्री पुष्पकमल दाहालले ल्यापटपको स्विच थिचेर उक्त योजनाको औपचारिक घोषणा गर्नुभयो। अनौपचारिक क्षेत्रका श्रमिक भन्नाले रोजगारदाता निश्चित नभएका कृषि क्षेत्र, निर्माण क्षेत्र लगायतका श्रमिक तथा मजदुर पर्दछन्। यसअघि औपचारिक क्षेत्र मात्र सामाजिक सुरक्षा कोषमा आबद्ध भए पनि अनौपचारिक क्षेत्र र स्वरोजगार व्यक्ति समेटिएका थिएनन्। अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई 2080 वैशाख 1 गतेदेखि कोषमा समेट्ने गरी गत मङ्सिर 25 गते अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना सञ्चालन सम्बन्धी कार्यविधि मन्त्रालयबाट स्वीकृत भएको थियो। वैशाख 1 गतेदेखि नै कोषमा समेट्ने भनिए पनि तयारी नपुगेको कारण आज औपचारिक घोषणा गरिएको हो। योजनाको औपचारिक शुभारम्भ गर्दै प्रधानमन्त्री दाहालले अब कोही पनि सामाजिक सुरक्षाको दायराबाट बाहिर नहुने बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरू समेत सामाजिक सुरक्षाको दायरामा आएको उल्लेख गर्दै अनौपचारिक क्षेत्रका झण्डै 40 देखि 50 लाख सम्मका श्रमिकहरू र मजदुरलाई सामाजिक सुरक्षा कार्यक्रममा क्रमशः सहभागी गराइने बताउनुभयो। उहाँले सामाजिक सुरक्षा कोषको संयन्त्र समाजमा उपेक्षित, उत्पीडित र अन्यायमा परेका श्रमिक लगायतका वर्गको संरक्षणका लागि एउटा महत्त्वपूर्ण संयन्त्र भएको उल्लेख पनि गर्नुभयो। आजको दिनलाई श्रमिक अधिकार स्थापनाको एउटा महत्त्वपूर्ण ऐतिहासिक दिनका रूपमा हामी सबैले लिनेछौँ भन्ने मैले विश्वास गरेको छु। यो योजना अन्तर्गत अनौपचारिक क्षेत्रका झन्डै 40 देखि 50 लाखसम्मका श्रमिकहरू र मजदुरलाई सामाजिक सुरक्षा कार्यक्रममा क्रमशः सहभागी बनाइनेछ। सामाजिक सुरक्षा कोषको संयन्त्र समाजमा उपेक्षित, उत्पीडित र अन्यायमा परेका श्रमिक लगायतका वर्गको संरक्षणको लागि एउटा महत्त्वपूर्ण संयन्त्र हो। योजना शुभारम्भ कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सनत सिंह भण्डारीले सामाजिक सुरक्षाको दायरासँगै यसका फाइदाहरूलाई पनि बढाएर लगिने बताउनुभयो। उहाँले नेपाली श्रम बजारमा श्रम शक्तिको अभाव देखिन थालेको भन्दै यसको सम्बोधनका लागि सामाजिक सुरक्षाका योजनाहरूलाई परिमार्जन र विस्तार गर्नुपर्ने बताउनुभयो। उहाँले आन्तरिक श्रम बजारको गतिशीलता मार्फत मुलुकको समग्र आर्थिक क्षेत्रलाई सक्रिय बनाउन आवश्यक अनेकन नीतिगत व्यवस्थाहरूमा सरकार काम गरिरहेको उल्लेख पनि गर्नुभयो। नेपालको श्रम बजारमा सामाजिक सुरक्षाको अभावले के कारणले गर्दा अत्यन्त न्यून जालामा काम गर्ने नेपाली श्रमशक्ति विश्व बजारमा जान बाध्य भइरहेको छ र नेपाली श्रम बजारमा श्रमशक्तिको अभाव देखिन थालेको छ। यी विषयहरूलाई समेत सम्बोधन गर्ने गरी सामाजिक सुरक्षाका योजनाहरूलाई परिमार्जित र विस्तार गर्दै लैजानुको विकल्प छैन। तर आन्तरिक श्रम बजारको गतिशीलता मार्फत मुलुकको समग्र आर्थिक क्षेत्रलाई सक्रिय बनाउन आवश्यक अनेकन नीतिगत व्यवस्थाहरूमा हामी काम गरिरहेका छौँ। कार्यविधि अनुसार अनौपचारिक क्षेत्रका श्रमिकको न्यूनतम आधारभूत पारिश्रमिकबाट 11% रकम र सरकारबाट थप गरिएको 9.37% रकम थप गरी कुल 20.37% रकम कोषमा जम्मा गरिनेछ। योगदानको सो रकमलाई औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता र आश्रित परिवार सुरक्षा योजनाका लागि 10.37% र वृद्ध अवस्था सुरक्षा योजनाका लागि 10% रकम बाँडफाँड हुनेछ।
स्वरोजगारमा रहेका व्यक्तिले कम्तीमा न्यूनतम आधारभूत पारिश्रमिकदेखि अधिकतम यसको 3 गुणासम्मको रकमको 31% रकम योगदान गर्नुपर्नेछ। त्यो रकम औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनाका लागि 1%, दुर्घटना तथा अशक्तता सुरक्षा योजनाका लागि 1.40%, आश्रित परिवार सुरक्षा योजनाका लागि 0.27% र वृद्ध अवस्था सुरक्षा योजनाका लागि 28.33% बाँडफाँड हुनेछ। कार्यविधिमा योजनाको सुविधा प्राप्त गर्नका लागि अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिले घटना घटेको भन्दा अघिल्लो 12 महिनामा कम्तीमा 9 महिनाको योगदान रकम कोषमा जम्मा गरेको हुनुपर्ने उल्लेख छ। यसैगरी अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिको उमेर 60 वर्ष पुरा भएको र कम्तीमा 180 महिना योगदान गरेको हुनुपर्ने कार्यविधिमा उल्लेख छ। अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिलाई कोषमा समेट्न स्थानीय तह मार्फत सम्झौता गर्न सकिने व्यवस्था कार्यविधिमा छ। सो व्यवस्था अनुसार पहिलो पटक स्याङ्जाको फेदी खोला र त्यसपछि मकवानपुरको भीमफेदी गाउँपालिकासँग सम्झौता भएको छ। अन्य पालिकाका श्रमिक तथा स्वरोजगार व्यक्ति पनि क्रमशः कोषमा समेटिने क्रममा रहेको जनाएको छ। निजी क्षेत्रका प्रतिनिधिहरूले सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम पूर्वाधार निर्माणमा लगानी गर्न सुझाव दिएका छन्। बुधबार काठमाडौँमा भएको अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगारमा भएका व्यक्तिको सामाजिक सुरक्षा योजना आबद्धता शुभारम्भ कार्यक्रममा बोल्दै निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका पदाधिकारीहरूले कोषमा श्रमिकहरूले योगदान गरेको रकम बैंकमा राखेर ब्याज लिने भन्दा पनि विकास र पूर्वाधारहरूमा लगानी गर्नुपर्ने बताएका हुन्। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले कोषमा जम्मा भएको रकम बैंकमा राखेर ब्याज लिने मात्रै नभएर मुलुकको पूर्वाधार विकास लगानी गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई एउटै बास्केटमा राखेर सबैभन्दा बढी अथवा ठूलो कोष बनाउन आवश्यक रहेको भन्दै कोषमा सबै निजी क्षेत्र समावेश हुनुपर्ने धारणा राख्नुभयो। उहाँले यस विषयमा नेपाल चेम्बर अफ कमर्स तयार रहेको पनि उल्लेख गर्नुभएको छ। अहिले विभिन्न तहमा श्रमिक, कर्मचारी र चाहिँ हरेक किसिमको अब अनौपचारिक क्षेत्र पनि समेट्ने भयो। तर जो व्यवसाय उद्योगी व्यवसायी छ उसले पनि यो क्षेत्रमा समावेश हुने एउटा मौका पाउनुपर्छ। अहिले यो उसमा अहिले स्वदेश विदेशमा रहेका सबै चाहिँ कोषमा आबद्ध हुन अत्यावश्यक छ। धमाधम बढिरहेको छ र यसमा अलिकति यो योजनालाई कहिलेकाहीँ अलिकति प्रचार प्रसारको कमी हो कि के हो, अझै पनि सामान्यजी अलि भ्रम जस्तो छ। यसलाई चिर्नुपर्छ। यो सकेसम्म यो सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष यो सबैलाई एउटा बास्केटमा हालेर सबभन्दा ठुलो कोष बन्यो भने अझ यो प्रभावकारी हुन्छ भन्ने म निवेदन गर्न चाहन्छु। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले पनि कोषमा जम्मा भएको रकमलाई सही रूपमा सदुपयोग गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुकको पूर्वाधार विकास निर्माण र गौरवका आयोजनाहरूमा लगानी गरेर कोषको उद्देश्य अनुसार श्रमिकको सुरक्षा दिन सक्नुपर्ने बताउनुभयो। उहाँले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउँदा श्रमिकको सुरक्षा र सेवामा विशेष ध्यान दिन पनि उल्लेख गर्नुभयो। कोषमा चाहिँ अब अनौपचारिक क्षेत्र पनि थपिँदै जाँदाखेरि यो भर्खरै धेरै त वर्ष भएको छैन, झन्डै 6 वर्ष मात्र भएको। हुन त 13 वर्ष अघिदेखि स्थापना भएको कोष र 6 वर्षदेखि औपचारिक रूपमा चाहिँ नि कार्य गरिरहेको कोषले जुन अझै पनि एउटा प्रिमिटिभ स्टेजमै छ। यो कोषको चाहिँ चुनौतीहरू धेरै नै छ। अझै चाहिँ अनौपचारिक क्षेत्र थपिँदाखेरि यो कोषलाई निश्चय पनि चुनौतीहरू थपिँदै जानेछ। यसको लागि चाहिँ नि आवश्यक व्यवस्थापन पूर्वाधारको लागि निश्चय पनि यो कोषले मननै गर्नेछ भन्ने विश्वास लिएको छु। र यो कोषमा चाहिँ नि हामीले सुनिरहेछौँ कोषमा चाहिँ पुँजी पैसा चाहिँ थपिँदै गएको छ, कोष चाहिँ नि वृद्धि हुँदै गइरहेको छ। यो कोषलाई चाहिँ सही रूपमा उपयोग गर्नुपर्ने। अहिले हाम्रो चेम्बरका अध्यक्षज्यूले भन्नुभयो जस्तो चाहिँ नि नेपालको पूर्वाधारमा विकास निर्माणमा चाहिँ नि गर्नुपर्ने राष्ट्रिय गौरवका योजनाहरू लगायत चाहिँ पूर्वाधारलाई चाहिँ नि नेपालको चाहिँ नि समृद्ध नेपालको परिकल्पनामा गर्नुपर्ने चाहिँ नि विकास निर्माण कार्यहरूमा पनि यसलाई उपयोग गरेर सही सदुपयोग गरेर र मजदुरहरूको भनौँ न यो सुरक्षा कोषले आफ्नो उद्देश्य अनुसार चाहिँ जुन सुरक्षा दिनु पर्यो त्यसमा पनि सफल होस्।
त्यस्तै नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश कुमार अग्रवालले नेपालमा आर्थिक रूपमा सक्रिय जनसङ्ख्याको 67% बढी अनौपचारिक क्षेत्रमा रहेको तथ्याङ्क प्रस्तुत गर्दै कोषमा समावेश गर्नु महत्त्वपूर्ण भएको बताउनु भएको छ। उहाँले कर्मचारी र नागरिक लगानी कोषले दिने सेवा सुविधाहरू सामाजिक सुरक्षा कोषले दिनुपर्ने धारणा पनि राख्नुभयो। नेपालमा आर्थिक रूपमा सक्रिय जनसङ्ख्याको 70% भन्दा बढी अनौपचारिक अर्थतन्त्रमा संलग्न रहेको आइएलओले भन्दै आएको छ। साथै रोजगारीका बदलिँदो ढाँचाका कारण अनौपचारिक अर्थतन्त्र तीव्र गतिमा विस्तार भइरहेको छ। अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई समेत सामाजिक सुरक्षा कोषमा समेट्ने गरी सामाजिक सुरक्षा योजना सुरु गर्नु आफैमा निकै महत्त्वपूर्ण छ। सामाजिक सुरक्षा योजना कार्यान्वयनको सुरुवाती चरणमा अस्पष्ट हुँदा केही समय अन्योलको अवस्था पनि सिर्जना भयो। पछि बिस्तारै सुधार हुँदै गर्दा यसमा आबद्धता पनि बढ्दै गएको छ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोषले दिँदै आएका सेवा सुविधा सामाजिक सुरक्षा कोषले पनि दिनुपर्ने सुझाव योगदानकर्ताहरूले गरेको सुनिन्छ। कोषमा आबद्ध नभइसकेकाहरूको यो सुझाव समेत आगामी दिनमा सम्बोधन हुने विश्वास लिएको छु। यता नेपाल ट्रेड युनियन महासंघ जिफानका अध्यक्ष विनोद श्रेष्ठले कोषमा आबद्ध नगर्ने र सूचीकृत गरी योगदानको रकम कट्टा गरी आफ्नै कार्यालयमा राख्ने जस्ताका लागि दण्डनीय बनाउन पनि माग गर्नुभयो। उहाँले योगदान रकम नदिने कुनै कम्पनी या फर्मको दर्ता नवीकरण र कर चुक्ता जस्ता विषयमा कडाई गर्न समेत निर्मम बन्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। उहाँले श्रमिक र राज्यबाट योगदान गर्ने रकम राज्यको कुन अङ्गबाट कसरी योगदान गर्ने स्पष्ट गरिनुपर्ने भन्दै योजनामा श्रमिकहरू योगदान गर्न तयार रहेको पनि बताउनु भयो। अहिले पारित भएको कार्यविधिको आधारमा श्रमिकको न्यूनतम ज्यालोको मासिक 11% र राज्यबाट मासिक 9.33% योगदान गर्नुपर्ने हुन्छ। यो रकम राज्यको कुन अङ्गबाट कसरी योगदान गर्ने हो स्पष्ट गरिनुपर्छ। हाम्रा श्रमिकहरू 11% योगदान गर्न तयार छन्। त्यसैले आज यो घोषणा गरिरहँदा यो विषयमा प्रष्ट निर्देशनको पनि म आग्रह गर्न चाहन्छु। जिफानका अध्यक्ष श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सरकारी कार्यालयमा अनौपचारिक रूपमा काम गर्ने श्रमिकलाई कहिले समावेश गराउनुहुन्छ भनी प्रश्न गर्दै श्रमिकका मागका विषयमा बोल्ने मात्रै नभएर व्यवहारमा लागू गर्नु पनि माग रहेको बताउनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले दिगो विकासका लक्ष्यहरू हासिल गर्न सरकार कटिबद्ध भएर लागेको दावी गर्नुभएको छ। राष्ट्रिय योजना आयोग र संयुक्त राष्ट्र संघको आयोजनामा काठमाडौँमा भएको कार्यशालामा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर श्रेष्ठले दिगो विकासका लक्ष्य हासिल गर्न सरकार कटिबद्ध भएर काम गरिरहेको बताउनु भएको हो। उहाँले दिगो विकासका लक्ष्य हासिल गर्न निजी क्षेत्र, विकास साझेदारी संस्था र नागरिक समाजको भूमिका अग्रणी रहेको बताउनु भयो। दिगो विकासका लक्ष्यहरू कार्यान्वयनको अनुगमन संसदीय समिति र महालेखा परीक्षकको कार्यालय लगायतका अन्य निकायद्वारा गरिँदै आएको भन्दै दिगो विकासका लक्ष्य प्राप्तिका लागि संस्थागत रूपमा संयन्त्र बनाएको पनि जानकारी दिनुभयो। उहाँले सरकारले उत्पादन, रोजगार, कृषि र उद्योग क्षेत्रलाई प्राथमिकतामा राखेको पनि स्पष्ट पार्नुभयो। We have achieved some notable progress in social sector, but we couldn't achieve expected progress in economic sector. Excellencies, ladies and gentlemen, translating policies into action and accelerating development endeavors are pivotal to realizing the 2030 Agenda for Sustainable Development. We have identified key areas that hold the potential to catalyze economic transformation, leading us towards SDG attainment and irreversible graduation from LGC status. Our focus is on enhancing production and productivity within our economy, generating skilled human capital and creating productive employment opportunity. आयोगका उपाध्यक्ष श्रेष्ठले पछिल्लो समय सामाजिक क्षेत्रमा नेपालले प्रगति गर्दै गएको पनि जानकारी गराउनु भएको छ। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै सार्वजनिक सवारी साधनको भाडा पनि बढेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्दै मंगलबारबाट पेट्रोलमा प्रति लिटर 5 र डिजेल र मट्टीतेलमा प्रति लिटर 14 रुपैयाँ वृद्धि गरेसँगै सार्वजनिक सवारी साधनको भाडा पनि बढेको हो। बुधबार यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक यातायातमा यात्रुवाहक र मालवाहक सवारीको नयाँ भाडा दर सार्वजनिक गरेको छ, जस अन्तर्गत तोकिएको भाडा दर अनुसार अब यात्रुवाहक सवारी साधनको भाडा 4.70% ले वृद्धि भएको छ भने पहाडी बाटोमा सञ्चालन हुने माल
मालवाहक सवारी साधनको भाडा 6.15% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको मूल्य 6.83%ले वृद्धि भएको छ। वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार इन्धनको बजार मूल्य 5% वा सोभन्दा बढेमा वा घटेमा स्वचालित रूपमा नै भाडा घटबढ हुने व्यवस्था रहेको छ। साउन 1 गते यता बजारमा डिजेलको मूल्य 14.50% अर्थात् 21 रुपियाँले वृद्धि भइसकेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको अर्थतन्त्र बिस्तारै लयमा फर्किँदै गएको भए पनि नकारात्मक प्रचार हुने गरेको भन्दै दुःख व्यक्त गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित उद्यमशील युवा सृजनशील युवा विषय कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले कोरोना भाइरस र बाह्य क्षेत्रका कारण नेपालको अर्थतन्त्र धाराशायी बने पनि अहिले बिस्तारै लयमा फर्किएको दावी गर्नुभएको छ। उहाँले अर्थतन्त्रलाई अझै चलायमान र सुदृढ बनाउन सकारात्मक सोच र प्रचारको आवश्यकता रहेको भन्दै देशभर नकारात्मक विचारहरू बढी प्रचार हुँदा परिणाम सकारात्मक नदेखिएको बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्र सङ्कटमा रहेको भन्दै विदेश जानुको विकल्प छैन भन्ने जस्ता प्रचारवादी भएकाले अर्थतन्त्रमा समस्या उत्पन्न भएको स्पष्ट पार्नुभयो। मन्त्री महतले नेपालको पर्यटन जलविद्युत र कृषिमा लगानी गर्न बिस्तारै विदेशी लगानीकर्ताहरू बढ्न थालेको भन्दै युवाहरूले नेपालमा नै अवसर खोज्नुपर्ने बताउनुभयो। उहाँले नेपालमै अवसर खोज्ने हो भने विदेशको भन्दा राम्रो वातावरण भएको पनि दावी गर्नुभयो। अर्थमन्त्री महतले विदेश जाने बित्तिकै सबै चिज प्राप्त हुन्छ भन्ने मानसिकताबाट युवाहरू मुक्त हुनुपर्ने भन्दै विकसित मुलुकमा भन्दा नेपालमा धेरै अवसरहरू भएकाले उद्यमशीलताको नेतृत्व युवाले गर्नुपर्नेमा समेत जोड दिनुभयो। म के भन्छु भने यहाँहरूलाई युवा साथीहरूलाई लुक फर अपर्च्युनिटिज इनसाइड। यहाँ अपर्च्युनिटी प्रशस्त छ। ती देशहरू जहाँ तपाईँहरू जान खोज्दै हुनुहुन्छ बेसिकली दे आर स्याचुरेटेड इकोनोमी। कुनै टेक्नोलोजीमा मेजर ब्रेक थ्रु भएर जस्तो यो आइटीमा चाहिँ मेजर ब्रेक थ्रु भयो यो चाहिँ 20-30 वर्षको बिचमा। त्यसबाट एउटा अपर्च्युनिटी र उनीहरूले चाहिँ त्यहाँ थप पुँजी सृजना गरे। होइन भने नर्मल्ली यु आर स्मल पूर्जा कि एउटा सिस्टममा फिट हुन पाउनुभयो भने पनि सानो पूर्जा मात्रै हो। तपाईँहरूको जीवन चल्ला, काम चल्ला। काम त सबै ठाउँ चलेकै छ, यहाँ पनि चल्छ। त्यसो हुनाले त्यहाँ जाने बित्तिकै हाम्रो सम्पूर्ण चिज हामीले प्राप्त गर्छौँ भन्ने मानसिकताबाट हाम्रा युवाहरूलाई, नेपाली युवाहरूलाई चाहिँ मुक्त गराउन जरुरी छ भन्ने मलाई लाग्छ। हाम्रो देशमा धेरै कुरा गर्न बाँकी छ। हामी त एउटा डेभलपमेन्टल स्टेजमै छौँ। त्यसकारण हाम्रो देशमा धेरै अपर्च्युनिटी छ, अवसरहरू छ। कार्यक्रममा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले युवालाई भविष्यप्रति आशावादी बनाउँदै 9 लाख युवालाई विदेश जान रोक्नु प्रमुख प्राथमिकता भएको पनि बताउनु भएको छ। उहाँले यसका लागि उद्यमशीलतालाई प्रोत्साहन गरी युवाहरूलाई उद्यमशीलतामा कसरी जोड्ने भन्ने विषयमा राज्यले सोच्नुपर्ने बताउनु भयो। उद्यमशीलता कहाँबाट आउँछ, त्यसलाई प्रोत्साहन कसले गर्छ, त्यो उद्यमशीलताका आधारभूत तत्त्वहरू के हुन्, युवाहरूलाई हामीले उद्यमशीलतामा कसरी जोड्न सक्छौँ र युवाहरूलाई हामीले भविष्यको आशा कसरी जगाउन सक्छौँ र अघि जनार्दनजीले भनेको त्यो झन्डै 9 लाख विदेश जाने युवाहरूलाई कसरी रोक्न सक्छौँ, आजको विषय चाहिँ त्यो हो। उद्यमशीलता आफूभित्रबाट आउँछ, सबैमा हुँदैन यो कुरा। आफ्नो एउटा अन्तर्निहित चरित्र, क्षमता र विशेष क्षमता हो उद्यमशीलता भनेको। त्यो आयात गरेर पनि हुँदैन, सिकेर पनि हुँदैन, पढेर पनि आउँदैन, क्लासमा लेक्चर लिएर पनि हुँदैन। त्यो जोखिम लिएर व्यवसाय गर्ने र अरूलाई उदाहरण दिन सक्ने गरी नेतृत्व गर्न सक्ने क्षमता आफूभित्रबाट विकास गर्ने हो। पहिलो कुरो उद्यमशीलताको कुरा गर्दा आफूबाट सुरु गर्नुपर्छ। दोस्रो कुरा, त्यो उद्यमशीलता लिइरहनको लागि हामीले शिक्षाबाट, सिपबाट, हाम्रा पूर्वजहरूका अथवा हाम्रा अग्रजहरूका, हाम्रा परिवारका सदस्यहरूबाट के सिप सिक्यौँ, त्यो कुरो महत्त्वपूर्ण हुन्छ।
यता राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले 2075 सालदेखि युवा उद्यमशीलतालाई बैंकहरूले सहुलियतपूर्ण कर्जाका माध्यमबाट अगाडि बढाउन कोसिस गरिरहेको बताउनुभयो। उहाँले युवाहरूलाई बैंकले उच्च प्राथमिकतामा राखेर युवा उद्यमी कार्यक्रम सञ्चालन गरिरहेको भन्दै बैंकले विगतमा युवा लक्षित 7 वटा कर्जा योजना ल्याएकोमा अहिले 10 वटा बनाएको जानकारी पनि गराउनुभयो। 2075 सालदेखि हामीले बैंकिङ क्षेत्रमा पनि युवा लक्षित कार्यक्रमलाई हामीले सहुलियतपूर्ण कर्जाको माध्यमबाट अगाडि बढाउन हामीले कोसिस गरिरहेका छौँ र पहिले हामीले 7 प्रकारको हामीले चाहिँ सहुलियतपूर्ण कर्जाहरू थिए र अहिले हामीले बढाएर त्यसलाई 10 प्रकारको सहुलियतपूर्ण कर्जाहरू हामीले दिइरहेका छौँ। बैंकका प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले अध्ययन सकेर नयाँ उद्यमशीलता गर्छु भन्नेहरूलाई बिना धितो लगानी पाउन अझै पनि चुनौती रहेको बताउनुभयो। शेयर बजार घट्ने क्रमले निरन्तरता पाएको छ। साताको पहिलो दिन दोहोरो अङ्कले बढेर घट्दो सुरुवात गरेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार पनि घटेको हो। साताको पहिलो दिन आइतबार 14.81 अङ्कले बढेको बजारमा सोमबार 3.61 अङ्कले घट्दो छ भने मङ्गलबार 31.80% घटेको छ। आज बुधबार पनि सो क्रमले निरन्तरता पाउँदै नेप्से परिसूचक 20.31% घटेको छ। अघिल्लो दिनको तुलनामा करिब 1% घटेसँगै नेप्से परिसूचक 2025.12 अङ्कमा ओर्लिएको छ। आज कारोबारमा आएका सबै समूहले समग्र परिसूचक राताम्य भएको हो। नेप्से परिसूचक राताम्य हुँदा कारोबार रकम समेत घटेको छ। दिनभर कुल 269 कम्पनीको 48,38,000 किता शेयर 1,67,69,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 56,03,000 किता शेयर 2,03,73,00,000 रुपैयाँमा कारोबार भएको थियो। बजारमा नेप्से परिसूचक र कारोबार रकम दुवैमा उच्च गिरावट आउँदा माउन्टेन हाइड्रो नेपाल लिमिटेड र स्विट गङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेडको शेयर मूल्य क्रमशः 8.06 र 8.03% घटेको छ। यस दिन हिमालयन डिस्टिलरी लिमिटेडको सर्वाधिक 8,41,00,000 रुपैयाँ बराबरको शेयर कारोबार हुँदा दोस्रोमा शिवम सिमेन्ट्सको 7,14,00,000 रुपैयाँको कारोबार भएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्गाले संघीय निजामती ऐन एक साताभित्रै सदनमा दर्ता हुने जानकारी दिनुभएको छ। बुधबार नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा उपप्रधान एवं रक्षा मन्त्री खड्गाले निजामती विधेयक चालू अधिवेशनमै सदनमा दर्ता भई छलफल अघि बढ्ने बताउनु भएको हो। उहाँले उक्त विधेयक पहिलोको तुलनामा धेरै उन्नत, समृद्ध र वैज्ञानिक बनाउन कोसिस गरिएको पनि जानकारी गराउनु भयो। मन्त्री खड्गाले मुलुकको अर्थतन्त्रको सीमाभित्र रहेर कर्मचारीको माग सम्बोधन हुने गरी सो ऐन ल्याउने आश्वासन पनि दिनुभएको छ। उहाँले मुलुकको अर्थतन्त्रको सीमालाई ध्यानमा राखेर आफ्ना मागहरू राख्न कर्मचारीहरूलाई पटक पटक सचेत गराउँदै मुलुकमा विद्यमान समस्याहरू समाधानका लागि दुवै पक्षबीच साझा पहल हुनुपर्ने आवश्यकता रहेको पनि औलाउनु भयो। अहिलेको मुलुकको अर्थतन्त्रले धान्ने गरी जे गर्न सकिन्छ त्यो कुरा गर्ने कुरामा सहमति भयो। त्यसमा के हो भनेर मैले अहिले भने भने संसदमा दर्ता नभइकन पहिल्यै मन्त्रीले चाहिँ के छ भन्दा ऐनका प्रत्येक दफा घोषणा गर्न थाल्यो भने अनि संसदमा मलाई प्रश्न गर्दा म निरुत्तर भएर रातो मुख लाएर माफी माग्ने अवस्था मलाई पुर्याएर तपाईँलाई के फाइदा हुन्छ? त्यसै विधि, शासन, अनुशासन यी सबै कुराको सीमा हुन्छ। त्यसैले राम्रो तरिकाले सकारात्मक कुराले ऐन अगाडि बढेको छ। यति कुरा म भन्न सक्छु, तपाईँले भनेका सबै कुरा पुरा हुने नहुने अर्को कुरा छ। तपाईँले पहिला जति बेला 2 महिना अगाडि जुन मानसिकतामा तपाईँहरू हुनुहुन्थ्यो त्योभन्दा धेरै राम्रो तरिकाले अगाडि बढेको छ। यति नै भन्नु सक्छु। त्यसैले सरकारको तर्फबाट हामीले चाहिँ के छ भन्दा त्यसलाई अब चाँडै नै मलाई लाग्छ मिति तोक्दा कहिले काहीँ अवसर पनि हुन्छ, सम्भवतः 1 हप्ताभित्र संसदमा त्यो ऐन पुग्छ। उपप्रधानमन्त्री खड्गाले मुलुकमा अर्थतन्त्रले दिने अनुमतिको आधारमा कर्मचारीलाई सेवा सुविधा बढाउने कुरामा सरकारले कुनै पनि खालको कन्जुसाइ नगर्ने आश्वासन दिँदै मुलुकको अर्थतन्त्र ओह्रालो लागेका बेला कर्मचारीहरूले पनि आफ्नो माग सरकार समक्ष थुपार्न नमिल्ने स्पष्ट पार्नुभयो। नेपालमा 5 वर्ष मुनिका प्रत्येक 4 जना मध्ये 1 जना बाल बालिकामा बुढ्कोपना हुने गरेको सरकारी अध्ययनले देखाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको अध्ययन अनुसार प्रत्येक 100 जना बालबालिका मध्ये 25 जनामा पुड्कोपना देखिने गरेको हो। विज्ञहरूका अनुसार बालबालिकाहरूको खानपिनमा कमी, उमेर अनुसार पोषणको अभाव भयो भने पुड्कोपना देखिन्छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत पोषण शाखा प्रमुख लीला विक्रम थापाले नेपाल स्वास्थ्य जनसाङ्ख्यिक सर्वे सन् 2022 को तथ्याङ्क अनुसार नेपालमा प्रत्येक 4 जना मध्ये 1 जनामा पुड्कोपना रहेको र पछिल्लो वर्ष यता पुड्कोपनामा सुधार भएको पनि बताउनु भयो। नेपाल स्वास्थ्य जनसाङ्ख्यिक सर्वे सन् 2016 अनुसार प्रत्येक 100 जना मध्ये 36 जना बालबालिकामा पुड्कोपना रहेको थियो। थापाले पुड्कोपनाको प्रमुख कारण पोषणको अभाव रहेको भन्दै घर परिवार सचेत हुँदा सुधार आउने बताउनु भयो। अहिले चाहिँ यो 2016 को नेपाल स्वास्थ्य जनसाङ्ख्यिक सर्वेको तुलनामा अहिले 2022 मा सुधार आएको देखिन्छ। जस्तो 2016 मा 36% यसको प्रिभिलेन्स चाहिँ 36% चाहिँ थियो भने अहिले घटेर 25 मा झरेको पाइन्छ। केही न केही सुधार भएको देखाउँछ यो तथ्याङ्कले चाहिँ। प्रत्येक 100 जना 5 वर्ष मुनिका बच्चामा अहिले 25 जना भनौँ, प्रत्येक 4 जनामा 1 जना बच्चा चाहिँ पुड्कोपना छ भनेर भन्न सकिन्छ। यो तथ्याङ्कले चाहिँ सुधार भएको देखाउँछ। थापाले पुड्कोपना दीर्घकालीन कुपोषणको संकेत रहेको भन्दै यसलाई कम गर्न खानपानमा सुधार ल्याउनु पर्ने बताउनु भयो। उहाँले आमाले गर्भमा हुँदा खानपान र सुत्केरी भइसकेपछि बच्चालाई जति सक्दो छिटो स्तनपान 6 महिनासम्म पूर्ण र 2 वर्षसम्म स्तनपान गराउने कुरामा विशेष जोड दिनुपर्ने बताउनु भयो। त्यसैगरी पोषणविद विनिता पन्तले पुड्कोपना हुन नदिन मातृ पोषण कार्यक्रम आवश्यक रहेको बताउनु भयो। उहाँले गर्भावस्थामा आमालाई र बच्चा जन्मिसकेपछि बच्चालाई पोषणको अभाव हुन नदिए पुड्कोपनाको समस्या नआउने पनि बताउनु भयो। यो पुड्कोपनाको समस्या भनेको हाम्रो आमाको समस्याबाट नै जाने गर्छ, किनभने हाम्रो आमा बुवाको समस्या पुड्कोपना छ भने ओभियसली बच्चा जन्मने बच्चाहरू चाहिँ पुड्कोपनको समस्या देखिन्छ। त्यसकारणले गर्दाखेरि सबभन्दा मातृ पोषण कार्यक्रमहरू चाहिँ सर्वप्रथम आवश्यकता हुन्छ। त्यो सँगसँगै बच्चा आमाको गर्भावस्थामा रहँदाखेरि चाहिँ आमाले पाउने खानेकुराहरू कति सुरक्षित छन्, कति पुगेको छ, कुन कुन पौष्टिक तत्त्वहरूको मात्रा पर्याप्त छ, कुन चाहिँ पुगेको छैन, त्यसलाई चाहिँ एकदमै ध्यान दिनु जरुरी हुन्छ। र बच्चा जन्मिसकेपछि हामीले खुवाउने खानेकुराहरू चाहिँ कस्तो छ, आमाले सुत्केरी अवस्थामा कति खानेकुरा पाएको छ, त्यो कुरालाई पनि एकदमै हाम्रो गभर्नमेन्टले पनि ध्यान दिनुपर्ने हुन्छ र घरको परिवारहरूले अब त्यहाँको हाम्रो जनप्रतिनिधिहरूले पनि त्यसलाई कसरी चाहिँ म्यानेज गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। सरकारवालाहरूले पोषण बहुआयामिक क्षेत्रसँग जोडिएकाले पोषणमा सुधार ल्याउन सरकारले दीर्घकालीन योजना ल्याउनु पर्ने औल्याएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आजबाट सामाजिक सुरक्षा योजनामा अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारलाई पनि समेट्न सुरु। कोषमा जम्मा भएको रकम पूर्वाधार निर्माणमा लगानी गर्न निजी क्षेत्रको सुझाव। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै सार्वजनिक यातायातको भाडा पनि महँगियो। आजबाट लागू हुने गरी यात्रुवाहक बसको भाडा 4.70% वृद्धि। र देशको अर्थतन्त्र बिस्तारै लयमा फर्किँदै गए पनि नकारात्मक प्रचार भएको भन्दै अर्थमन्त्रीद्वारा दुःख व्यक्त। विदेशिनुभन्दा देशभित्रै अवसर खोज्न युवाहरूलाई आह्वान। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।